नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल श्रावण महिनाको 26 गतेको दिनमा नभुलिकन चन्द्रमालाई लुकेर हेर्नुहोस्। वास्तवमा चन्द्रमा मात्र होइन, कुनै पनि ग्रहलाई हामीले डाइरेक्ट हेर्न मिल्दैन, हरेक ग्रहलाई हामीले लुकेर हेर्नुपर्छ। त्यसकारण श्रावण महिनाको 26 गति पूर्णिमा व्रत बस्ने विशेष दिन भएको हुनाले यो दिनमा हामीले चन्द्रमालाई लुकेर हेर्नुपर्छ। लुकेर हेर्दाखेरि आकाशबाट अमृत वर्षा हुने दिन पनि हो। त्यति मात्र नभएर चन्द्रमा भनेको हाम्रो मन हो। हामी जीवनमा जति धन पैसा हरेक चिजहरू कमाउने, यदि हाम्रो मन खुसी छैन भने जीवनमा हामी कहिले पनि उन्नति र प्रगति गर्न सक्दैनौँ। त्यसकारण आज मान्छेहरू डिप्रेसनमा परिरहेका छन्, आज मान्छेहरू मनमा पीडा भइरहेको छ, आज मान्छेहरू दुखी भइरहेका छन्। चन्द्रमा भन्न बित्तिकै जल पनि हो। हाम्रो शरीरमा जलको ब्यालेन्स मिलाउने काम चन्द्रमाले गरिरहेको हुन्छ, हाम्रो शरीरको मन मिलाउने काम चन्द्रमाले गरिरहेको हुन्छ। चन्द्रमा भनेको माता पनि हो, त्यसरी हाम्रो आमासँगको सम्बन्ध मिलाउने काम चन्द्रमाले गरिरहेको हुन्छ, हाम्रो स्वास्थ्यलाई ठिक बनाउने काम चन्द्रमाले गरिरहेको हुन्छ। त्यति मात्र नभएर हरेक ग्रहहरूमध्ये सबैभन्दा छिटो फल दिने ग्रह भनेको चन्द्रमा हो। त्यसकारण श्रावण महिनाको 26 गति हामीले चन्द्रमालाई लुकेर हेऱ्यौँ भने सबैभन्दा छिटो फल प्राप्त गर्न सक्छौँ। तपाईँहरू दैनिक राशिफल ज्योतिष गुरुहरूको हेर्नुहुन्छ, सुन्नुहुन्छ नि, हो दैनिक राशिफल यही चन्द्रमा ग्रहको आधारमा भन्नुहुन्छ। चन्द्रमाले हरेक दिन छिटो फल दिने भएको हुनाले हामीले जुन श्रावण महिनाको 26 गतेको दिनमा, श्रावण महिनाको 26 गतेको दिनमा हामीले नभुलिकन चन्द्रमालाई लुकेर अवश्य हेर्नुपर्छ। जब हामी चन्द्रमालाई लुकेर कसरी हेर्ने, यो दिनमा हामीले के गर्ने के नगर्ने, म 15-20 वटा कुराहरू यहाँहरूको माझमा बताउँछु। तर तपाईँलाई जुन जुन कुराहरू गर्न मन लाग्छ, जुन जुन विधि र तरिकाले अगाडि बढ्न मन लाग्छ, त्यसरी तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँलाई धेरैलाई जिज्ञासा छ, पूर्णिमाको व्रत कहिले बस्ने? श्रावण महिनाको 26 गतेको दिनमा पूर्णिमाको व्रत बस्न सक्नुहुन्छ। र यो दिनमा विशेष गरेर बिहान उठ्न सक्छौँ हामी। श्रावण महिनाको 26 गते बिहान ब्रह्म मुहूर्तमा उठ्ने, बिहान 4 बजेदेखि 6 बजेको समय भनेको ब्रह्म मुहूर्त हो। यो समयमा हामी उठ्छौँ। उठिसकेपछि हामीले स्नान गर्ने, स्नान भनेको नुहाउने काम हो, नुहाइ धुवाइ गर्ने। नुहाउँदाखेरि हामीले यो श्रावण महिनामा उनी भोले बाबाको नाम लिन सक्छौँ, ओम हर हर महादेव, यसरी हामीले नाम लिन सक्छौँ। हामीले ओम सोम सोमाय नमः, ओम चन्द्र देवताय नमः, ओम चन्द्रमाय नमः, यसरी पनि हामीले चाहिँ चन्द्रमाको पनि नाम उच्चारण गर्न सक्छौँ। विशेष गरेर हर हर जय गङ्गे भनेर पनि हामीले उच्चारण गर्न सक्छौँ स्नान गर्दा। जब हामी स्नान गर्छौँ, नजिकको खोला नदी नाला तलाउ छ भने त्यो ठाउँमा स्नान गर्नु राम्रो मानिन्छ। पूर्णिमाको दिनमा स्नानले मात्रै पनि हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। स्नानको महत्त्व पनि धेरै महत्त्व रहेको छ। अथवा घरमै पनि स्नान गर्नु पऱ्यो भने कुशको टुक्राहरू राखेर यहाँले चाहिँ थोरै, तपाईँले स्नान गर्ने जलमा दही थोरै राखेर स्नान गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने चन्द्रमाको सकारात्मक ऊर्जा भयो। त्यसपछि हामीले के गर्ने भन्दा, नयाँ वस्त्रहरू अथवा धुइधाई गरेर राखेका वस्त्र कपडाहरू हामीले प्रयोग गर्ने। यदि हामी धार्मिक व्यक्ति हौँ भने कि त सेतो लुगाको प्रयोग गर्नुपर्छ, कि त पहेँलो लुगाको प्रयोग गर्नुपर्छ। यसमा सकारात्मक किसिमको ऊर्जाहरू बढी आउँछ, यस्तो खालको हामीले प्रयोग गर्ने। त्यसपछि हामी नियमित कामहरू, हाम्रो जे छ सम्पूर्ण नियमित कामहरू गर्ने। नियमित रूपले हामीले पूजाआजा जे गर्छौँ, नियमित नित्य पूजाहरू हामीले गर्ने। त्यसपछिको समय भनेको सूर्यलाई जल चढाउन नबिर्सिने। यो सारा ब्रह्माण्ड चलाउने भनेको सूर्य हो। साक्षात भगवान् खोज्नलाई कहीँ जानु पर्दैन, सूर्यनारायण। त्यसकारण हामीले सूर्यनारायण, सूर्य भगवान् भनेर मान्छौँ। त्यसकारण सूर्य छैन त यो पृथ्वी मात्र नभएर यो संसारको अस्तित्व नै छैन। त्यसकारण यही सूर्य ग्रहलाई परिक्रमा गरिरहेका छन् सम्पूर्ण ग्रहहरूले। त्यसकारण सूर्यलाई जल चढाउने, सूर्यलाई दर्शन मात्र गर्न सक्यो भने पनि राम्रो हुन्छ। यी कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछिको समय पूर्णिमाको व्रत बस्ने व्यक्तिहरूले पूर्णिमाको व्रत बस्ने, दिनभरि केही पनि नखाने। यहाँहरू बेलुकाको समयमा विशेष गरेर चन्द्रमालाई अर्घ दिएर मात्र यहाँले सामान्य फलफुलहरू, खिरहरू, केही चिजहरू, यहाँले रोटीहरू लिन सक्नुहोला, त्यो फरक कुरा भयो। अन्यथा हामीले दिनभरि पूर्णिमाको व्रत बस्नेले केही पनि नगर्ने, व्रत बस्न नसक्नेले के गर्ने भन्दा, आजको दिन चन्द्रमाले प्रतिनिधित्व गर्ने चिजहरू के हुन् भन्दा, चन्द्रमाले दहीमा प्रतिनिधित्व गर्छ, दुधमा प्रतिनिधित्व गर्छ। त्यसकारण हामीले अरूलाई दहीहरू खुवाउन सक्छौँ, दुधहरू खुवाउन सक्छौँ, दुधबाट बनेका परिकारहरू, खिरहरू हामीले अरूलाई खुवाउन सक्छौँ, पञ्चामृतहरू हामीले अरूलाई खुवाउन सक्छौँ।
त्यसैगरी घिउहरूलाई हामीले खुवाउन सक्छौँ, घिउ दान गरिदिन सक्छौँ। त्यसै गरी यो दिनमा कपुर बाल्नु राम्रो मानिन्छ, सेतो कपुरहरू हामीले बालिदिन सक्छौँ, मोतीको माला दान गरिदिन सक्छौँ र यो दिनमा शङ्ख दान गर्न सकिन्छ, शङ्ख कसैलाई दान गरिदिन सकिन्छ। त्यसै गरी यो दिन भनेको हामीले कसैलाई जलहरू दिनु राम्रो हुन्छ, शरबत पानीहरू दिनु पनि राम्रो मानिन्छ, किनभने यो चन्द्रमा भन्ने ग्रहलाई हामीले सकारात्मक बनाउनु छ। जबसम्म चन्द्रमा भन्ने ग्रहलाई हामी सकारात्मक बनाउँदैनौँ तबसम्म हाम्रो प्रगति हुँदैन। जबसम्म हामी जति धन कमाउँ, जति तपाईँको सुख सहेल सुनकै तपाईँको चाहिँ खाटमा सुते पनि तपाईँ सुखी हुनुहुन्न, यहाँ धनी मान्छे सुखी छैनन्। त्यसकारण सुखी रहनलाई त हाम्रो यो मन खुसी हुनुपर्छ, त्यसकारण यो मनलाई राम्रो बनाउनुपर्छ। अब जब यी कामहरू हामीले गर्ने र बेलुकाको समय हामीले के गर्ने भन्दा, जब सूर्य अस्त रहन्छ, सूर्य अस्त भइसकेपछि सन्ध्याकालीन समयमा यदि पानी परेन, बादल आएन भने पनि यो काम हामीले गर्ने, पानी पऱ्यो बादल आए पनि हामीले यो कामहरू गर्नुपर्छ। के गर्ने भन्दा, बेलुकाको समय जब सन्ध्या पर्छ त्यसपछिको समयमा हामीले ढोकामा दियो बत्तीहरू बालिदिने। तपाईँको तुलसी मठ छ भने तुलसी मठमा एउटा दियो बत्तीहरू बालिदिने। त्यसपछि अब हामीले चन्द्रमालाई हेर्नुपर्ने हुन्छ, चन्द्रमालाई हेर्नुभन्दा पहिले हामीले चन्द्रमालाई अर्घ दिनुपर्छ। चन्द्रमालाई अर्घ दिँदाखेरि तपाईँले गोबर पाउँछ भने गोबरको चन्द्रमा बनाउन सक्नुहुन्छ, त्यसलाई हामीले जमिनमा राख्ने। यद्यपि हामीले कुनै पनि एउटा भाँडोमा चामलबाट पनि चन्द्रमाको आकृतिहरू बनाउन सक्छौँ र त्यही चन्द्रमाको आकृतिमा हामीले चन्द्रमालाई अर्घ दिने, दहीले अर्घ दिनुपर्छ, एउटा फल राख्ने, त्यस गरी दहीले अर्घ दिने, चन्द्रमालाई हामीले अर्घ दिने कामहरू गर्नुपर्ने हुन्छ। र चन्द्रमालाई अर्घ दिइसकेपछि हामीले के गर्ने भन्दाखेरि, विशेष गरेर धुपदीपहरू गर्ने, तुलसी मठमा पनि दियो बत्तीहरू बालिदिने, यी कामहरू हामीले गर्नुपर्ने हुन्छ। यसरी हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि, यी कामहरू प्राप्त गर्नको लागि हामीले यी कामहरू गर्न सक्छौँ। त्यसपछिको कुरा के हो भन्नुहुन्छ भने, बेलुकाको समयमा हामीले लुकेर चन्द्रमालाई हेर्नुपर्ने हुन्छ। लुकेर चन्द्रमालाई हामीले कसरी हेर्ने भन्दाखेरि, विशेष गरेर पिठो चाल्ने चाल्नु हुन्छ, यसलाई चाल्नी पनि भन्छन् कुनै गाउँघरको भाषामा, पिठो चाल्ने चाल्नीले हामीले चाहिँ चन्द्रमालाई हेर्न सक्छौँ र अथवा सेतो कपडा लिएर हामीले सेतो पातलो कपडाले चन्द्रमालाई हामीले हेर्ने हो। लगातार हामीले चन्द्रमालाई हेऱ्यौँ भने चन्द्रमाको सकारात्मक ऊर्जाहरू हाम्रो शरीरमा स्पर्श भएर हाम्रो मनसम्म जान्छ, त्यसले गर्दा हाम्रो शरीरमा रहेको जललाई पनि कन्ट्रोल गर्ने काम गर्छ, हाम्रो मनलाई पनि कन्ट्रोल गर्ने काम गर्छ, हाम्रो स्वास्थ्यलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। त्यसै गरी हाम्रो मातासँग आमासँगको सम्बन्ध पनि राम्रो रहन सक्छ। त्यसकारण चन्द्रमा भन्ने ग्रह यस्तो ग्रह हो, त्यसले हामीलाई छिटो फल दिइरहेको हुन्छ र यसले चाहिँ हामीलाई चाहिँ सकारात्मक किसिमको फलहरू दिइरहेको हुन्छ। वास्तवमा हामीलाई पेट दुख्ने समस्याहरू छ, सर्दी लाग्ने समस्या छ, हामी औँसीमा जन्मिरहेका छौँ भने पनि हामीले चन्द्रमाको चाहिँ दर्शन गर्नु, पूर्णिमाको व्रत बस्नु धेरै राम्रो हुन्छ। यो दिनमा हामीले खिरको भोजन गर्नु राम्रो, हामीले खिर खुवाउनुपर्छ, अरूलाई चाहिँ खिर खुवाउने, आफूले पनि खिर खान सकिन्छ, दुधबाट बनेका परिकारहरू हामीले खानु राम्रो मानिन्छ। यो दिनमा आकाशमा तपाईँले अमृत वर्षा हुने भएको हुनाले एउटा भाँडोमा खिर राख्नुहोला, त्यो माथिबाट पातलो कपडाले चाहिँ छोपिदिनुहोला। बिहानको समयमा उक्त खिरलाई प्रसादको रूपमा सेवन गर्नुभयो भने राति आकाशबाट अमृत वर्षा भएको खिर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यसले ग्यास्ट्राइटिक, पेट दुख्ने समस्याहरू धेरै राम्रो हुन्छ। तामाको कुनै भाँडोमा जल शुद्ध राख्नुहोला, माथिबाट पातलो कपडाले छोप्नुहोला र बिहानको समयमा उक्त जललाई एक गिलास तपाईँले पिउनुहोला, अमृत वर्षा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। त्यसकारण पूर्णिमाको दिनमा त समुद्रमा ज्वारबाट निस्किन्छ, पूर्णिमाको दिन त आकाशबाट अमृत वर्षा हुने दिन हो। त्यसकारण अमृत वर्षा हुने दिन भएको हुनाले यो दिनमा हामीले यी विधि र यी उपायहरू गर्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण हामी डिप्रेसनमा छौँ, हामी मानसिक रोगी छौँ, हामी औँसीमा जन्मिएका छौँ, हाम्रो चन्द्रमा ग्रह बिग्रिरहेको छ, चन्द्रमा ग्रहमा ग्रहण योग बनिरहेको छ, राहुसँग चन्द्रमा छ, केतुसँग चन्द्रमा ग्रहहरू छ, भनेपछि हामीले यो पूर्णिमाको दिनमा केही न केही उपायहरू गर्न सक्यौँ भने पक्कै पनि चन्द्रमाबाट सकारात्मक किसिमको शक्तिहरू प्राप्त गर्न सक्छौँ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। त्यसकारण तपाईँको घरमा
पूर्णिमाको दिन घरलाई झिलिमिली बनाउनुहोला। यो दिनमा लक्ष्मी माताको कृपा हुने दिन हो। दियो बत्तीहरू बाल्नुहोला, घरमा पनि सन्ध्या बत्तीहरू बाल्नुहोला, घरको मूल ढोकामा पनि दियो बत्तीहरू बाल्नुहोला, तुलसी मठमा पनि तपाईँले दियो बत्तीहरू बाल्न नबिर्सनुहोला, आँगनको बिचमा पनि तपाईँले दियो बत्ती बाल्न नबिर्सनुहोला। यी कामहरू गर्न सक्नुहुन्छ। पूर्णिमाको दिनमा आफ्नो आमाको माताको सम्मान गर्नुहोला र विशेष गरेर आजको दिनमा हामीले चाहिँ जलसँग सम्बन्धित कुनै पनि कामहरू गऱ्यौँ भने सकारात्मक ऊर्जाहरू प्राप्त रहने भएको हुनाले हामीले यी कामहरू गर्न सक्छौँ। यस्तै विविध किसिमको भिडियोहरू हामी तपाईँको माझमा निरन्तर जोड्नेछौँ। हामीलाई निरन्तर रूपमा हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कार सम्बन्धी कुनै पनि जिज्ञासा छ, ग्रह दशाहरू चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला। 98478445 वाट्सएप अथवा भाइबरहरूमा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर दिपकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर रहोस्, यहाँहरूको मन सधैँ खुसी रहोस्। पक्कै पनि पूर्णिमाको व्रतको प्रभावले चन्द्रमाको कृपाले उन्नति र प्रगति गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्छु। आगे चाहन्छु, नमस्ते।